दसैँ पनि लाग्न लाग्यो, अब घरतिर जाने होला होइन, स्याउ पनि आज अब सकिने भयो है। हामी यो पाँचजना समूहमा मिलेर सञ्चालन गरेको यो हाम्रो तानाक्यो एक्रो फार्म, तिन सौ एक किलो हुन्छ होला है यो त। ल ल साथी हो हाम्रो आज फुजी स्याउ टिप्दैछ साथीहरू। मेरो बुढीको साथी पाएन क्या यार? बुढै आराम छ। ल अब सुरु होइन, आज हाम्रो लास्ट दिन स्याउ टिप्ने यो वर्षको। आजको वेदर झै भब्बाल छ ल। हेलो मर्निङ है साथीहरू, ल सबैजनालाई ल टक्क लगाएर आज खाना साना खाइदियो। अनि आज चाहिँ हाम्रो फुजी स्याउ अब लास्ट, यो वर्षको अब स्याउको सिजन पनि यसपालि नै लास्ट हो है। नासौँ वडा नम्बर 9। अनि हामी यो पाँचजना समूहमा मिलेर सञ्चालन गरेको यो हाम्रो तानाक्यो एक्रो फार्म, आज चाहिँ हाम्रो स्याउ टिप्ने लास्ट डे है। आज अब एक वर्षमा एकचोटि आउँछ साथीहरू, तर हाम्रो चाहिँ यो गाला भएको कारणले गर्दाखेरि दुईचोटि टिप्नुपर्ने हुन्छ। गाला अस्ति पनि टिपेर काठमाडौँ पुगिसक्यो है। अनि अब चाहिँ आज हाम्रो गाला टिप्दैछु फुजी लास्ट डे। ल सबजना आइसकेछ, ल अब को को आउँछ हाम्रो टिमहरू होइन। बब्बाल उब्रे यार आज मौसम यार, ओहो दामी उब्रे। ल मेमे आइपुग्नु भयो, औ ल आज त बुढो मान्छेहरू पो अगाडि भएछ। ल अब हाम्रो दाइले चाहिँ यहाँ पुरा स्याउको लागि तयारी गर्दैछ होइन। ओके छ त हाम्रो फुजी, खतरा फर्केछ है आज दे हाम्रो फुजी लास्ट टिप्ने। मैले हेरे त पत्तालो है, स्याउ यसपालिको अब हाम्रो फुजी छ यो लास्ट। ल टोक्नु न, कस्तो रहेछ टेस्ट? मिठो मिठो छ, एकदम मिठो छ। ल अब आज चाहिँ हाम्रो फुजी स्याउ चाहिँ आज हाम्रो टिप्दैछ साथीहरू। हामी टक्क लगाएर एकछिन अब हेरिदिइहालौँ न होइन, अब फेरि अर्को वर्ष बाहेक हेर्न पाउँदैन है। अब यही हो ल साथीहरू, आज हाम्रो फुजी टिप्दैछ है फुजी। ल साथीहरू अब हाम्रो चाहिँ आज फुजी स्याउ टिप्दैछ साथीहरू है। ए हेर्नुहोस् यसपालि खासै उतातिर फलेन। ल हाम्रो भाउजूले यहाँ टिप्दैछ, ल टक्क लगाएर होइन। यसपालिको स्याउ चाहिँ खासै धेरै चाहिँ फलेन, तर ठुल्ठुलो राम्रो राम्रो छ स्याउ चाहिँ। ठुल्ठुलो छ है, राम्रो कलर पनि राम्रो छ, बगल छ है। हाम्रो एक वर्षको कमाइ हो नि है यो है, ल एक वर्षको कमाइ अब अझै लास्ट हो। मेमे टिप्दै हुनुहुन्छ, ल स्याउ त थोरै फल्यो राम्रै फल्यो है मेमे। अब हाम्रो यसपालिको लास्ट कमाइ है मेमे, अब यसपालिको मेहनत जति भयो यति हो अब। ल यो अल्गो अल्गोमा त टसी सलिएले टिप्नुपर्छ है। फुजी
ल मेमेले पनि स्याउ चाहिँ डरै टिप्यो है यसपालि। है होला जस्तो छ। तर गाला त गालै हो है, गाला त खतरा देख्ने है, भवन छ है, ठ्याक्कै मिल्यो छ त तपाईँको अन्नहरू स्याउ गर्न। मिठो के खाँदा पनि गुलियो, एउटा स्याउ खाइसक्दैन एकचोटिमा, ठुलो भएर के दुईटा खायो भने त आउँछ होला है। दुईटा होइन, एउटै मैले खान सकेन, म त्यहाँ आधी राखेछ अघि खाएको, एउटाले आधा खायो भने अगाउने के, यस्तो ठुलो यस्तो राम्रो भयो, कलर पनि कति राम्रो हेर्नु है, बवाल छ यसपालि, ल थोरै छ राम्रो छ होइन। ल हाम्रो यहाँ गाइजहरू के गर्दैछ त, अनि हाम्रो चाहिँ टक्क टिप्ने, अनि टिपेर चाहिँ यहाँ टक्क जम्मा गर्ने। ल अब पार्टनरहरू सबै आइपुग्यो क्या अरे, स्याउ यही हो हेर्नुहोस् है, ल ऊ गोल्डेन पनि टिप्दैछ हाँ हो। मैले हिजै भन्यो त्यो दाइलाई के सोल्टी, त्यो अल्गो अल्गोमा सोल्टीको भाग है, सबभन्दा हुन्छौँ हामी। सोल्टीको मुठीभन्दा ठुलो रहेछ है। ल स्याउ अब हाम्रो यसपालि जोस् दाइकुस्माले थिनिङ झन् मिठै हान्यो, अल्गो मान्छे नै चाहिँदो रहेछ, हामी त सबै डल्लै डल्लै पऱ्यो अनि कहाँ हुने, पाउनु है दाइकुस्मान। खतरा छ है, अर्को वर्ष स्याउ चाहिएमा सबैले जानाले अर्डर गर्नु है, यस्तो राम्रो सम्पर्क गर्नु हैन। ल यस्तो आउँदाखेरि त रहर पनि लाग्ने हो, रहर लाग्दैछ होला है। यो र गोल्डेन राख्ने भन्छ, एक प्याक त राखिदिनु पऱ्यो फेरि, जुनै राख्यो भने एउटा, दुइटै अलिअलि मिलाएर राख्ने अरे उपो। उसलाई बुढोलाई हाम्रो फर्मबाट गिफ्ट एक प्याक त्यही हो होइन। ल म झै ओसार्ने हो साथीहरू, ल आज लास्ट डे बोक्नुपर्छ तरु, ल दाइ के बुवा मेरो बुढीको साथी पाएन क्या यार, बुढै आराम छ नि बा। ल ल आजै हो हाम्रो अब अन्तिम दिन स्याउको, उजालिदियो त बुढी, दाइ तपाईँ त सगरमाथा पो चढेछ तपाईँ त है, हाम्रो त हेर्नु न कुर्सी पनि क्या खतरा छ, यो पनि दाइले बनाएको है, सिपालु छ दाइ, ल
कस्तो लागिरहेको छ त दाइ? सबै निर्णय गरे भइरहेछ दाइ। आ कस्तो लागेछ त तपाईँलाई? मान्छे यतिको अल्को भयो भने राम्रो हुन्थ्यो है। है हो है हो ल अब त तपाईँको अब राम्रो यसरी भिडमा चढेको दसैँ पनि लाग्न लाग्यो अब घरतिर जाने होला होइन? स्याउ पनि आज अब सकिने भयो है। अब भालुको घरमा चाहिँ काम छैन। ल अब यो अलिकति त्यो तल झर्दिनु सकिनु भयो। ल ठिक छ ल तिन चाहिँ एक किलो हुन्छ होला है यो त। ल ल साथी हो हाम्रो आज फुजी स्याउ टिप्दैछ साथीहरू। हेर्नुहोस् यो फुजी स्याउ अब कति पहिले पाउनु भएन होला, अब के गर्ने, यहाँ आइपुग्यो भने पाउने भयो, अब ठाउँमा पुऱ्याउनु न सक्यो। बारीमा आयो भने त पाउँछ, घरमा आयो भने पाउँछ, बारीमै आउनु पर्दैन, घरमा आयो भने हुन्छ है साथीहरू। ल बाबा यो वर्षको हाम्रो लास्ट कमाइ थोरै स्याउ धान्ने। ल ल है अलि ढिकमर्नी गरेर टिप है स्याउ, आज अब आजै हो लास्ट, अब एक वर्षपछि मात्रै हो। हेर सबजना कस्तो जाँगर लाग्यो कि स्याउै देखेर के खास त स्याउ त हो यत्तिको हुनुपर्ने कि है, कहि त हुन्थ्यो यहाँ ठ्याक्क हो यत्तिको लेभलमा, यत्तिको सबै रुखमा फलिदियो भनेपछि दामी हुन्थ्यो कि, साइज पनि भने जस्तो छ नि। कलर झैँ अब यस्तै हो होइन। अब अन्तिम हो आज चाहिँ प्याकिङ हुँदैछ। गुलियो पसेछ हौ स्याउ है, थोरै फलेछ मिठै फलेछ। यसपालि झैँ थोरै फलेको सबै खुसी भएको, थोरै झैँ थोरै हो नि यसपालि त है, धेरै थोरै आधी आधी फरक भएछ ठ्याक्कै आधी। ल दाइ अब हाम्रो गिफ्ट है, ल तपाईँको हिसाबले छानेर हाल्नु, ल जस्तो हाले पनि है जस्तो मनपर्छ त्यस्तै, ल यी गोल्डन लाने कि रातो लाने कि है, ल गएर कसैले बाँड्नु पऱ्यो नि होइन। ल ठिक छ ल भनेपछि अब दाइ पनि अब छुट्टीमा जाने भयो है, खाँदैन खाँदा अलि खाँदा दाइ यार कस्तो यार तपाईँ यार कस्तो रहेछ अलि खाँदौ डेन्जरै स्याउ खायो यार ठुलो दाँत छैन क्या डेन्जर खाएको भए तिमीले ताजा ताजा खाने आज मात्रै होला सक्यो यार। राम्रो राम्रो स्याउ छ यहाँ, पाँचजना भाग लाउँदैछ यस्तो है, कति ज्ञानी मान्छेहरू यहाँ। ल हामीले खाने त यी यस्तो हो नि, अब के गर्ने, अब राम्रो त बेच्नु पऱ्यो।
पैसा कमाउनु पऱ्यो। अब यसो टुटेको मुटेको फुटेको होइन ससुरा मौसम पनि बवाल भयो होइन सुकेटाहरूको नाइयो क्या भाग्यो हेर्न सक्यो आजको ड्युटी। अब म भन्छु त खोल्नु है क्रोममा जानु कुहिएर बसेपछि फर्कियो। अब सकियो यसपालिको टेन्सन एक वर्षको कमाइ धेरै थोरै जति आए पनि अब है यसपालि स्याउ झैँ राम्रो थियो तर कम भयो कि साथीहरू तर धान्ने छ। ल तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। तपाईँहरूलाई यति मेरो भिडियो मनपर्छ भने लाइक सब्सक्राइब हाल्न झैँ नभुल्नु होला। खुसी रहनु सुखी रहनु आफ्नो ज्यानको केयर गर्नु यही भन्न चाहन्छु। ल यति राजगुरुङ युट्युब च्यानल मना मनपर्छ भने लाइक सब्सक्राइब हान्न चाहिँ नभुल्नु होला। हस् त बाई बाई साथीहरू अर्को भिडियोमा भेटौँला है त।